सो यस्तो खालको भिडियो अहिले टिकटकमा निकै भाइरल भइराखेको छ। तपाईले पनि यस्तो खालको भिडियो बनाएर टिकटकमा हाल्नुभयो भने तपाईको भिडियो पनि भाइरल हुने चान्स धेरै हुन्छ। कसरी बनाउने भनेर आज म तपाईलाई सिकाउने छु। यदि यो च्यानलमा तपाई पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै भएको घण्टीलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला, ताकि आउने दिनहरुमा यो च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईकोमा पुग्नेछ। अब ढिला नगरी भिडियोतर्फ लानेछु। बनाउनु चाहिँ सुरुमा तपाईले इन्सर्ट एप्लिकेसन डाउनलोड गर्नु होला। गुगल प्ले स्टोरमा गएर यहाँ चाहिँ तपाईले इन्सर्ट भनेर लेख्दाखेरि यहाँ मजाले यहाँ पाउनुहुन्छ इन्सर्ट भिडियो एडिटर। त्यसपछि यो तपाईले डाउनलोड गर्नु होला। त्यसपछि हामीले एउटा भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो टिकटक ओपन गर्नु होला। र चाहिँ मैले एड टु फ्रेममा राखेको छु गर्दा यहाँ छ। हामीले चाहिने चाहिँ यो भिडियो हो, जुन यो भिडियो हामीले चाहिँ यो भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। यो भिडियोको लिंक म भिडियोको डिस्क्रिप्सनमा राख्दिने छु। कसरी विदाउट वाटरमार्क डाउनलोड गर्ने त्यो पनि म तपाईलाई सिकाउने छु। सुरुमा शेयरमा जानुहोस्, त्यसपछि कपी लिंक गर्नुहोस्, त्यसपछि ब्याक जानुहोस्, त्यसपछि क्रोम ओपन गर्नुहोस्। अब सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ टिकटक डाउनलोड विदाउट वाटरमार्क। त्यो त्यसमा ओके गर्नुहोस्। त्यसपछि सुरुमै तपाईले देख्न सक्नुहुन्छ टिकटक डाउनलोडर टिकटक भिडियो विदाउट वाटरमार्क। त्यसमा ओके गरिदिनुहोस्। यसमा ओके गरेपछि यस्तो खालको आउँछ। त्यो अघि हामीले कपी गरेको यहाँ पेस्ट गरिदिनुहोस्। उता पेस्ट राइटमा त्यहाँ पेस्ट गरेपछि अब डाउनलोडमा ओके गर्नुहोस्। अलिकति समय लिन्छ। त्यसपछि तल विदाउट वाटरमार्क 2 भन्ने अप्सन छ, त्यहाँ ओके गर्नुहोस्। ओके गरिसकेपछि हाम्रो भिडियो चाहिँ यहाँ यस्तो खालकोमा आइपुग्छ। अब राइट साइडमा तीनटा थोप्ला भएकोमा ओके गर्नुहोस्। यसमा ओके गरिसकेपछि त्यहाँ डाउनलोड अप्सन छ, त्यहाँ ओके गर्नुहोस्। त्यसपछि हाम्रो भिडियो चाहिँ डाउनलोड भइसक्यो। अब ब्याक जानुहोस्। त्यसपछि इन्सर्ट एप्लिकेसनलाई ओके गर्नुहोस्। त्यसपछि भिडियोमा ओके गर्नुपर्ने हुन्छ। त्यसपछि न्यू प्लसमा ओके गर्नुहोस्। त्यसपछि हाम्रो टिकटक प्रोफाइलको स्क्रिनशट चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ म तपाईलाई देखाउँछु। यस्तो खालको चाहिँ तपाईले आफ्नो टिकटकको स्क्रिनशट लिनुहोस्। अब यहाँ चाहिँ हाल्दिनुहोस् त्यो स्क्रिनशटलाई। त्यसपछि यसलाई अलिक लामो बनाइदिनुहोस्। त्यसपछि हामीलाई अघि हामीले भिडियो डाउनलोड गरेको एड गर्नको लागि अलि लामो यसले बनाएर एड गर्नुपर्ने छ। PIP मा ओके गर्नुहोस्। त्यसपछि भिडियोमा जानुहोस्। अघि हामीले डाउनलोड गरेको यो हो 17 सेकेन्डको जुन ओभरले भिडियो, त्यसलाई यहाँ इन्सर्ट गर्नुहोस्। त्यसपछि अब यो भिडियोलाई चाहिँ हामीले अलिकति काट्नुपर्ने हुन्छ। त्यसको लागि अलिक उता सार्नुहोस्। यहाँ चाहिँ क्रोप अप्सन आउँछ। यो क्रोपमा गएर तपाईले हामीले चाहिने यतिसम्म हो। अब माथिको पनि अलिक तल तान्नुहोस्, त्यो नामबाट अलिक तल। यति भएपछि अब ठ्याक्कै हामीले चाहिने भिडियो यति हो। अब त्यसमा ओके गरिदिनुहोस्। अब माथि मिलाइदिनुहोस् ठ्याक्कै जुन हाम्रो फलोवर्स र लाइक भएकोतिर अलिकति जुम गरिदिनुहोस् तपाईले दुईटा औँलाले तानेर। त्यसपछि अलिकति यसलाई यता ठेल्दिनुहोस् सुरुमा जुन बराबरी हुने गरी। त्यसपछि ओके गरिदिनुहोस्। अब तलकोलाई पनि अलिकति उता धेरै लामो भयो, अलिकति धेरै छोटो भयो, अलिकति ठ्याक्क जुन भिडियोसँग जुन हामीले अघि हालेको भिडियोसँग ठ्याक्कै बराबरीमा बनाइदिनुहोस्। यतिमा बराबरी हुन्छ। त्यसपछि भिडियो कस्तो खालको बन्यो अब भिडियो प्ले गरेर हेरौँ।
यस्तो खालको भिडियो चाहिँ बन्यो। अब जुन हामीले चाहिँ यता र उता मिरिरिर गरेको देखिरहेछ त्यो पनि हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि त्यसैमा जानुहोस्। अब त्यो भिडियोमा ओके गर्नुहोस्। त्यसपछि क्रपमा जानुहोस्। अब अलिकति अघि तल र माथिको मात्रै गरेको थियौँ, अब यता र उताको पनि अलिकति तानिदिनुहोस्, अलिकति क्रप काटिदिनुहोस्। त्यसपछि ओके गर्नुहोस्। अब भिडियो एकदम सही तरिकाले बन्यो, देखिराख्नु भएको छ यस्तो। अब यसलाई सेभ गरिदिनुहोस्। माथि सेभ अप्सनमा ओके गर्नुहोस्। 100% पुगेपछि तपाईँले टिकटकमा डाइरेक्ट सेयर गर्न पनि सक्नुहुन्छ, नभए तपाईँको ग्यालरीमा सेभ हुनेछ भिडियो, त्यहाँबाट तपाईँले टिकटकमा अपलोड गर्न पनि सक्नुहुन्छ। सो भिडियो सेभ भइसक्यो। अब यहाँ टिकटक देखिराख्नु भएको छ, यहाँबाट डाइरेक्ट सेयर गर्न पनि सक्नुहुन्छ टिकटकमा। यस्तो खालको भिडियो धेरै नै अहिले भाइरल भइरहेको छ। तपाईँले पनि बनाएर हाल्नुभयो भने भाइरल हुने चान्स धेरै हुन्छ।